नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाला माँ को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हृदयमा विराजित भगवान श्री पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै समस्त विद्वान विदुषीहरूका चरणमा समस्त गुरु आचार्यका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथमा समर्पित यो श्री शिव महापुराण अमर गाथालाई हजुरहरूको समक्षमा अनवरत रूपले पुर्याउने कोसिसमा लागि परिरहेको छु र अत्यन्त मार्मिक, अत्यन्त सान्दर्भिक, अत्यन्त ज्ञानवर्धक प्रसङ्गहरू छन् जो नित्य हामी चिन्तन मनन गर्दै आइरहेका छौँ। यसै क्रममा यो श्री शिव पुराणको द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डको चिन्तन मनन अहिले गर्दैछौँ। हिजोसम्मका प्रसङ्गहरूमा हामीले यो पार्वती खण्डभित्रका 16औं अध्यायसम्मका कथालाई चिन्तन मनन गर्दै विराम लिएका थियौँ। आज 17औं अध्यायदेखि कथालाई अगाडि बढाउने अनुमति लिँदैछु। हिजोको प्रसङ्गमा तारकासुरको दिग्विजय, जसबाट देवताहरू पलायन भएर ब्रह्माजीको शरणमा जानु, ब्रह्माजीले सबैलाई धैर्यता धारण गर्ने आश्वासन गराउँदै तारकासुरको वधका लागि शिवपुत्रबाट मात्रै सम्भव हुने कुरोलाई सङ्केत गर्दै र सतीनी पार्वती भएर हिमालय पुत्री भएर जन्मिएकी छिन् र अहिले तपस्या गरिरहेकी छिन्। जहाँ शिवजी तपस्यारत छन् वहीं पर अहिले पार्वती उनकै सेवामा संलग्न छिन्। यस्तो किसिमको सूचना दिएको प्रसङ्गलाई त्यहाँसम्मको चिन्तन मनन हामीले हिजो गरेका थियौँ र विराम लिएका थियौँ। आज यीबाट कथालाई अगाडि बढाउँदैछु। अब अगाडिका प्रसङ्गहरूमा सबैले थाहा पाए कि पार्वती शिवजीको सेवामा संलग्न छिन्। अब यही मौका नि उचित हो भनेर देवताहरूले परामर्श गरे। देवताहरूका राजा इन्द्रले त्यति बेलै कामदेवलाई स्मरण गरे र कामदेवलाई स्मरण गर्ने साथ कामदेव पनि इन्द्रको सेवामा हाजिर भयो। यही प्रसङ्गलाई आजको कथाको सुरुवाती प्रसङ्ग छ। ब्रह्माजी या नारदजीलाई यो कथा भनिराख्नु भएको छ। सूतजी शौनकादि ऋषिहरूलाई नैमिषारण्यभित्र यो कथा श्रवण गराइराख्नु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, ए नारद। त्यसपछि इन्द्रले कामदेवको स्मरण गरे र कामदेव उपस्थित भयो
आज्ञाका लागि उसले याचना गर्यो। कामदेवले याचना गर्दै भन्यो, किम कार्यम ते समुत्पन्नं स्मृतोऽहं केन हेतुना तत्त्वं कथय देवेश तत्कर्तुं समुपागत। हे मित्र, मेरो के कारणले गर्दा तपाईले स्मरण गर्नुभयो, किन मलाई याद गर्नुभयो, तपाईको समक्ष मैले के गर्नुपर्ने भयो भनेर यसरी कामदेवले भनिसकेपछि इन्द्र भन्छन्, हे मित्र, कालवशात हामीमाथि दुःख आइपरेको छ। तिमी बिना कसैले यो समाधान गर्न सक्दैन। त्यसै पनि दाताको परीक्षा दुर्भिक्षमा, जब अकाल पर्दछ त्यति बेला दाताहरूको परीक्षा हुन्छ। शूरवीरको परीक्षा रणभूमिमा, मित्रको परीक्षा आपत्तिकालमा, स्त्रीको परीक्षा पतिको असमर्थतामा, असमर्थ पति भएको अवस्थामा पत्नीको परीक्षा हुन्छ। त्यसैले नीतिकारहरूले भनेका छन्, धातुः परीक्षा दुर्भिक्षे रणेषु रस्य जायते आपत्कालेषु तु मित्रस्य अशक्तो स्त्रीणां कुलस्य हि। यसरी परीक्षा कसको कहाँ हुन्छ? जबकि यहाँ मित्रको परीक्षा आपत्ति कालमा मानिएको छ। तिमी एउटा मित्र हौ र हामी सबै अब आपत्तिले घेरिएका छौँ, समस्या आइपरो। अब यो समस्याबाट एक मित्रले अर्को मित्रलाई सहयोग र साथ दिनु नै यसमा श्रेयस्कर हुन्छ। त्यसैले तिमीलाई मैले याद गरेको हुँ। तिमीलाई थाहा नै छ यति बेला तारकासुरको बिगबिगी छ, उसलाई शिवपुत्रले मात्र वध गर्न सक्छ। ब्रह्माजीले यस्तै वर तारकासुरलाई दिएका छन्। अहिले शिवजी सती वियोगले प्रताडित भएर समाधिमा बसेका छन्। तर खुसीको कुरो चाहिँ के छ भने सतीले हिमालयको घरमा पार्वती भएर जन्म लिइसकेकी छिन् र तिनै पार्वती आफ्ना सखीहरूका साथ शिवजीको सेवामा संलग्न छिन्। त्यसैले तिमीले शिवलाई मोहित गराई पार्वतीलाई पानी ग्रहण गर्न सफल बनाउनु छ। त्यति बनाउन सक्यौ भनेदेखि हामी सबैको कल्याण हुनेछ। हाम्रो मात्रै होइन, ऋषि मुनिहरूको कार्य सुसम्पन्न हुनेछ र तिम्रो यश पनि यस संसारमा अनन्त रूपले फैलिनेछ। त्यसैले तिमीलाई मैले याद गरेको हुँ। यसरी सारा वृत्तान्त इन्द्रले बताइसकेपछि कामदेव अत्यन्त प्रसन्न भयो। यस्तो किसिमको कार्यका लागि त म किन सहायक नहुँ? म यो कार्य अवश्य सम्पन्न गर्नेछु। ल मलाई आज्ञा दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर इन्द्रले याचना गरो र इन्द्रले पनि उनलाई विदाई गरे। त्यसपछि आफ्नी पत्नी रति र गण वसन्त आदिलाई लिएर कामदेव शिवजीको तपस्थलीमा पुग्यो। यत्र योगीश्वर साक्षात् तप्यते परमं तप जगाम तत्र सुप्रीत सदार स वसन्तक। आफ्नो दार मतलब पत्नी र वसन्त आदिलाई लिएर कामदेव अब शिवजीको तपस्थलीमा पुग्यो। अब यस पछाडिको घटना भनेको शिवजीले आफ्नो तृतीय नेत्रबाट कामदेवलाई भस्म गरेको प्रसङ्ग छ र उनकी पत्नी विलाप गरेकी र विलाप गर्दै गरेको अवस्थामा शिवजीले अब तिम्रो स्वामी चाहिँ द्वापरमा भगवान श्री कृष्णको पुत्र प्रद्युम्न भएर जन्म लिने वरदान लिनेछन् र यस बेला चाहिँ तिमी शोणितपुरमा बस, शम्बरासुरसँगै बस, त्यहाँ गएर बस भनेर यसरी उहाँ जानका लागि उनले
आज्ञा दिनु आदिका प्रसङ्गहरू छन्। अत्यन्त रोचक र ज्ञानवर्धक प्रसङ्ग छ। यो सबै घटना सत्ययुगमा भएको हो, जबकि प्रद्युम्नको जन्म द्वापर युगमा भयो। सत्यदेखि लिएर तो द्वापर कालसम्म जो कामदेवको जुन स्वरूप थियो त्यो शिवजीले आफैले ग्रहण गर्नुभएको, आफैले राख्नुभयो। किनकि शिवजीकै नेत्रबाट कामदेवको भस्म हुन पुग्यो र भस्म प्रभुको द्वारा भस्म गरिएका या प्रभुका द्वारा मारिएका हुँदैनन्, उनीहरूका उद्धार गरिएका हुन्छन्। त्यस्ता स्वरूप फेरि प्रभुमै गएर विलय हुन्छन्। त्यही स्वरूपको यहाँ चिन्तन गरिएको छ। ब्रह्माजी भन्नुहुन्छ, तत्र गत्वा स्मरो गर्भो शिवमाया विमोहितः मोहकस्य मदोश्चादो धर्मं विस्तारयन् स्थितः। हे नारदजी, शिवमाया से मोहित भएर कामदेव शिवजीको तपस्या र क्षेत्रमा पुग्यो। कामदेवका गणहरूले आफ्ना कार्य गर्न थाले। वसन्त ऋतुले पुग्ने बित्तिकै आफ्नो पराक्रम वृक्ष लता कुञ्जमा फैलाउन थाल्यो। अब फैलाउँदै जाँदाखेरि त कस्तो हो भनेदेखि जुन वृक्षमा पुष्पै लाग्दैनन्, फलै लाग्दैनन्, त्यस्ता वृक्षहरू पनि पुष्प र फलले सबै ढाकिन पुगे, पुष्पित हुन पुगे। सुगन्धित वायु प्रवाहित हुन थाल्यो, वायुले आफ्नो काम गर्न थाल्यो। सबै पुष्पका सुगन्धित वासनाहरू चाहिँ सबैतिर फैलाउन थाल्यो। त्यत्तिकैमा कोयली, मयूर, भ्रमरा, सार, सुगा आदि अत्यन्त सुमनोहर कण्ठ कोकिलद्वारा गुञ्जन गर्न थाले। त्यत्तिकैमा चन्द्रमाले पनि आफ्नो 16 कला सर्वत्र फैलाउन पुग्यो। मानव त्रिलोकको सुन्दर कमनीयता नै सबै एकत्रित भएर उहाँ फैलाए चाहिँ त्यस्तो किसिमको अवस्था सिर्जना भयो र जसको कारणले गर्दा हिमालयमा बसिरहेका सबै मुनि, मुनिन्द्र, ऋषि, तपस्वी, मानव सबै एकाएक मोहित हुन पुगे। हेर्नुहोस् है, हो कामदेवको उद्दीपन क्षेत्रमा चन्द्रमाले पनि भूमिका निभाएको हुन्छ। यी जुनको यहाँ वर्णन गरियो, यी सबै उद्दीपकका प्रतीक मानिन्छन्। श्रृंगार रसका उद्दीपक स्वरूपी मानिन्छन्। साहित्यमा यसको अत्यन्त सुमधुर र विस्तृत ढङ्गले व्याख्या गरिएको छ। तिनीको यहाँ सुन्दर चरित्र र वर्णन यहाँ भइरहेको छ, श्रवण गरिरहेका छौँ। अब जब सबै मोहित हुन पुगे, सबै आनन्दित हुन पुगे, सबै कामदेवले उद्दीपन हुन पुगे, हिमालयमा जहाँ जुन क्षेत्रमा शिवजी तपस्यारत थिए त्यस क्षेत्रमा भएका सबै जीव जन्तुहरू नै त्यो किसिमको उद्दीपन स्वरूपमा सबै प्रकट हुन पुगे। यता महायोगी शिवजी पनि असमयमा नै वैपरीत्य भावलाई प्राप्त गरी केही विचलित हुन पुगे र धैर्य धारण गरी पुनः तपस्यामा संलग्न भए। र यति बेलै सखीहरूका साथमा पार्वती सेवा गर्नका लागि आइपुगिन्। अनि कामदेवले उनीमाथि यस्तो कमनीयता श्रृंगार गरिदियो कि उनको तुलना गर्ने कुनै वस्तु या चीज नै ब्रह्माण्डमै रहेन। त्यति दिव्य, त्यति सुन्दर, त्यति आकर्षण, त्यति सुमनोहर कान्ति आभा छटा पार्वती भित्र सम्पूर्ण आफ्नो परिश्रम लगाएर कामदेवले त्यस्तो किसिमको देदीप्यमान ज्वाजल्यमान स्वरूपका रूपमा पार्वती मातालाई त्यहाँ प्रस्तुत गरिदियो। आउन त पार्वती सेवा गर्न आएकी थिइन्, तर त्यस्तो किसिमको स्वरूपमा उसले परिणत गरिदियो। किन नहोस्, संसारलाई नि मोहन गराउने भगवानको देदीप्यमय स्वरूप, भगवानबाटै हामी सबै सृजित भएका हौँ।
संसारका पद पदार्थहरू भगवानकै अङ्ग प्रत्यङ्ग हुन्। ब्रह्माण्ड नि भगवानकै स्वरूप हो, विग्रह हो। अनि तो स्वरूप बनाउने व्यक्ति नै प्रभु नै भइसकेपछि प्रभुभित्र त यी सबै गुणहरू पहिल्यैदेखि नै थिए, केवल भित्र लुप्त अवस्थामा थिए। उसलाई प्रकटको स्वरूपमा कामदेवले फोकस गरिदियो। उही गरिन्छ नि कतै कतै कुनै चिजलाई हाइलाइट गर्नु पर्यो भनेदेखि मार्कर आदि लगाइन्छ, त्यही मात्रै गरिएको हो कामदेवले। त्यो त्यति गरिसकेपछि उहाँ पार्वतीको जुन स्वरूप थियो त्यो स्वरूप त यस्तो देदीप्यमान भयो कि संसारमा तुलना गर्ने चिज कुनै पनि रहेन। त्यसैले भनिएको छ, पृथिव्यां यादृशं लोकै सौन्दर्यं वर्ण्यते महत् तत सर्वाधिकं तस्यां पार्वत्यामस्ति निश्चितं। पृथ्वीमा जति पनि सौन्दर्य वर्णनका लागि चीजहरूका वर्णन गरिएका छन्, त्यो भन्दा पनि अधिक पार्वतीको स्वरूप त्यसरी परिणत गरिदियो। अब पार्वतीको यस्तो देदीप्यमान जजल्यमान स्वरूप देखिसकेपछि श्रृंगार रसले युक्त हावभाव कटाक्ष आदि देखेर शिवजी झनै मोहित हुँदै गए। आज निष्कामी कामिका प्रति आकर्षित हुँदै गए। निर्गुण सगुणलाई देखेर एक किसिमले विचलित हुँदै गए। पार्वतीको यो स्वरूप देखेर लज्जाशील हुँदै भगवान शिवजी पनि मतलब भगवान शिवजीले यस्तो लज्जाशील स्वरूप देखिसकेपछि पार्वती पनि केही नतमस्तक भइन्। अनि शिवजी पार्वती भित्रै सृष्टिको सम्पूर्ण सौन्दर्य त्यति बेला देख्न थाले। हुन्छ नि, एक प्रेमी अर्को प्रेमी प्रति त्यसै गरी समर्पित हुन पुग्छन्। जब कामदेवले अत्यन्त आक्रान्त गराउँछ त्यस अवस्थामा दुईटा मुटु हुँदैनन्, एउटै मुटु हुन पुग्छ। तीदेखि प्रेमको व्याख्या आज संसारमा जति पनि प्रेमका व्याख्याहरू भएका छन्, हुँदै जानेछन्, यी सबैको स्वरूप नै कामदेवले अत्यन्त सम्पूर्ण तत्त्वहरू नै एक अर्कामा स्थापित गरेको हुनाले एक अर्काप्रति त्यसरी आकर्षित, एक अर्काप्रति त्यसरी समर्पित हुन पुग्छन्। यहाँ त्यही स्वरूपकै यहाँ चित्रण व्यासजी गरिराख्नु भएको छ। यिनी परैबाट हेर्दा त यस्ती कामिनी छिन् भने झन् आलिङ्गनै गर्दा त कस्तो होला भन्ने शिवजीलाई त्यस्तो पर्यो। भन्दै शिवजीले अलिकति हात बढाए। कामदेवले सो हेरो यही नै उपयुक्त समय हो, अब किन नहोस् आफ्ना 5वटा बाण 5वटा अस्त्र, कामदेवका 5वटा बाण, तिनी अस्त्रहरू किन नछोडौँ भनेर तुरुन्तै त्यति बेलै नि उसले 5वटा अस्त्र छोडिदियो। हेर्नुहोस् है, कामदेवले 5वटा बाण पनि छोडिदियो। शिवजीले अलिकति हात बढाएका थिए पार्वतीको त्यस्तो देदीप्यमय स्वरूपलाई देखेर, तर पार्वती त्यतिन्जेलमा अलिकति अलग भइसकेकी थिइन्, खिसक गएकी थिइन्। अब यत्तिकैमा शिवजी तुरुन्तै सतर्क हुन पुगे र आफ्नो स्वरूपमा स्थापित हुन पुगे। स्वज्ञान उनलाई प्राप्त भयो। शिवजीले अनि सोच्न थाले, मलाई किन यस्तो विकार उत्पन्न भयो, आजसम्म यस्तो विकार उत्पन्न भएको थिएन, यहाँ यति बेलै यसरी किन विकार उत्पन्न हुन पुग्यो। हिजो पनि पार्वती सखीहरू हिमालयहरू आएर सेवा गरिरहेका थिए, हिजोसम्म यस्तो केही विकारै उत्पन्न भएको थिएन, आज आएर एकाएक यो कसरी यो विकार उत्पन्न हुन पुग्यो। किंचित भगवान शिवजीले सोच्नुभयो। सोच्दै जाँदा
किमु विघ्नः समुत्पन्ना कुर्वतस्तप उत्तमम् केन मे विकृतं चित्तं कृतं मत्र कुकर्मिणा। मलाई यस्तो किसिमको कुकर्म कसरी, यो भाव कसरी जागृत हुन पुगो, किन म विकृत अवस्थामा पुगे। यस्तो किसिमको चिन्तित गर्दै शिवजीले चारैतर्फ आफ्नो नजर लगाउनु भयो र नजर घुमाउने साथै तुरुन्तै आफ्नो छेउमा नै उभिएको मूर्ख कामदेवलाई देख्नुभयो र उसले त बाण छोडिसकेको थियो, तर आफ्नो प्रभाव उसले देखाउन सकेको थिएन, नदेखाइकन यो शान्त भइसकेको थियो। त्यसैले भयभीत हुँदै कामदेव त थर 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 काँपिरहेको थियो। अनि काँपिरहेको अवस्थामै कामदेवले इन्द्र आदि सबै देवतालाई त्यति बेला स्मरण गर्यो। अब म सङ्कटमा परे, धर्म सङ्कटमा परे, अब म यहाँ बाँच्न सक्दिनँ, म मुसिबतमा परे भन्ने लागेर उसले तुरुन्तै इन्द्र आदि देवताहरूलाई स्मरण गर्यो। स्मरण गर्ने साथ सबै देवताहरू पनि उहाँ एकत्रित भए। क्रोधित शिवजीलाई मनाउन देवताहरूले क्षम्यताम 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 भन्न थाले। हे शूलपाणी, हे रुद्र, हे सदाशिव शान्त हुनुहोस्, क्षमा दिनुहोस्, सबै हात जोडेर स्तुति गरिरहे। देवताहरू आएर उहाँ यत्तिकैमा शिवजीको तृतीय नेत्रबाट करोडौं बन्नी शिखा समान ज्वाजल्यमान अग्नि निस्कियो। तुरुन्तै नै अग्नि ज्वालाले कामदेवलाई भस्म गर्यो। बोलिए श्री काम विजयी भगवान भोलेनाथ की जय। तृतीयास्तस्य नेत्राद् वै निस्सार ततो महान् भस्मसात् कृतवान् साधु मदनं तावदेवहि। तुरुन्तै नै कामदेवलाई त्यो तृतीय नेत्रले भस्म गरिदियो। अब कामदेव खरानी भयो। हेर्नुहोस् है, कामदेव खरानी हुने साथै के भयो, अब त्यहाँ स्थिति पार्वतीको अभाव, जति पनि सौन्दर्यता थियो त्यो सबै फिका पर्यो, पहेँलो हुन पुग्यो, त्यस्तो रूपमा परिणत भयो। अनि त पार्वती डराउँदै घर फर्किन्। यता रति, जुन कामदेवकी पत्नी रति थिइन्, त रति मूर्छित हुन पुगिन्। अनि चेतना आइसकेपछि एकदम हृदय विदारित कातर स्वरले रतिले विलाप गर्न थालिन्। रतिले भन्न थालिन्, किं करोमि पगच्छामि किं कृतं दैवतैर्य मत्स्वामीनं समाहूय नाशयामासुरादृतम्। यी देवताहरूले मेरा स्वामीलाई बोलाएर नाश गरिदिए। अब म कहाँ जाऊँ, के गरौँ, अब म कसरी बाँचौँ, के गरौँ। देवताले आफ्नो स्वार्थ पूरा गर्न मेरा पतिलाई बलिको बोको बनाए। हा प्राणनाथ, हा प्रिय, अब म कसरी बाँचौँ। यसरी विलाप गर्दै रति पृथ्वीमा लडिन्। पटक पटक गर्दै रुन थालिन्, छाती पिट्दै रुन थालिन्। अन्तिममा गएर बेहोस भइन्। जब बेहोस भइन् अनि एकछिनमा होसमा आइसकेपछि देवताहरूले भने, हे रति धैर्य बाँध, कामदेवको भस्म सुरक्षित तिमी राख। यो कामदेवलाई जुन शिवजीले खरानी बनाएका छन्, यो खरानीलाई तिमीले बाँधो, गाँठो बाँधेर राख, यसलाई एकत्रित गरेर राख। हामी उसलाई जीवित गरिदिन्छौँ। सबैले आफ्नो कर्मानुसार फल भोग्छन्, यसमा हाम्रो केही दोष थिएन। रतिको विलापले जड वृक्ष लता आदि समेत वहाँ जति पनि थिए सबै दुखित हुन पुगे। देशकाल वातावरण परिवेश प्रकृति जीव जगत सबै अत्यन्त मर्माहित हुन पुगे। सबै दुखित भए, सबै चिन्तित भए। त्यस्तो किसिमको भयंकर कातर स्वरले रतिले वहाँ विलाप गरिन्।
अत्यंत कारुणिक, अत्यंत हृदय विदारक स्वरूपमा उपस्थित भयो। समस्त प्रकृति जड्नी एक किसिमले स्तब्ध हुन पुग्यो। यस्तो किसिमको विचित्र अवस्थामा सिर्जना भयो। त्यस पछाडि देवताहरू भगवान भोलेनाथ समीप गए अनि प्रार्थना गर्न थाले, हे शरणागत वत्सल, कामदेवले जे गरियो त्यो हाम्रो प्रेरणाले गरेको थियो, हामीले नि उसलाई पठाएका थियौँ, किनकि हामी तारकासुरदेखि पीडित छौँ। यसमा उसको दोष थिएन। तपाईँ प्रसन्न हुनुहोस् र रतिलाई कुनै पनि हालतले तपाईँले उद्धार गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँ नि एकमात्र शरणागत हुनुहुन्छ आदि इत्यादि भनेर उनीहरूले दिव्य यहाँ भगवान भोलेनाथको यहाँ स्तवन गरे, प्रार्थना गरे। रति एकाकिनी देव विलापम दुःखिता सती, तस्मात् त्वया च कर्तव्यं रत्या शोकापनोदनम्। रतिलाई कुनै पनि हालतले तपाईँले उद्धार गरिदिनुहोस् भनेर यसरी प्रार्थना गरे, याचना गरे। अनि गएर शिवजीले भन्नुभयो, हे देवताहरू, हे ऋषिहरू, जे भयो, जे बित्यो तो फेरि पूर्व रूपमा आउँदैन, फर्केर आउँदैन। त्यसैले कामदेव अब त्यति बेलासम्म अनङ्ग रहनेछन्। अनङ्ग भनेको न अङ्ग इति अनङ्ग, अर्थात् शरीर विहीन रहनेछन्। अहिलेसम्म शरीर थियो, त्यसैले भस्म भए। अब शरीर विहीन त्यति बेलासम्म रहनेछन् जबसम्म रुक्मिणी पति श्री कृष्णको धरतीमा अवतार हुँदैन, अर्थात् द्वापरसम्म। अनि रुक्मिणीको गर्भबाट प्रद्युम्न कामदेवको जन्म हुनेछ। प्रद्युम्न भनेका रुक्मिणी पुत्र, प्रद्युम्न भनेका साक्षात कामदेवको रूपमा जन्म लिनेछन्। अनि जन्मिएपछि प्रद्युम्नलाई शम्बरासुरले हरण गर्नेछ र समुद्रमा फाल्नेछ। माछाले त्यस्तै बेला फालिएको जो बालकलाई माछाले निल्नेछ। माझीले माछाको पेटमा बालक देखेपछि राजा शम्बरासुरलाई सुम्पिनेछ। यसरी पुनः शम्बरासुरकै घरमा उसको लालन पालन हुनेछ। अन्त्यमा त्यही शम्बरासुरकी पुत्री रतिसँग प्रद्युम्नको विवाह भई कामदेव रतिले जीवन पाउनेछन्। शम्बरासुरको वधको कारण पनि प्रद्युम्न नै हुनेछन्। त्यसैले रतिले पनि अहिले त्यही जानु उचित हुनेछ र समयको उनले प्रतीक्षा गर्नुपर्नेछ। यसरी सारा वृत्तान्त शिवजीले सुनाइदिनु भयो। त्यसैको वर्णन यहाँ व्यासजी गर्नुहुन्छ। यावच्चावतरेत कृष्णो धरण्यां रुक्मिणी पति, द्वारकायां यदा स्थित्वा पुत्रानोत्पादयिष्यति, प्रद्युम्ना नाम तस्यैव भविष्यति न संशय, जातमात्रं तु ते पुत्रं शम्बरं स हरिष्यति, तावच्च नगरं तस्य रतिस्थेयं यथा सुखम्। यसरी सारा वृत्तान्त, भविष्यको जो वृत्तान्त त्यो सबै वर्णन गरिदिनु भयो। त्यति बेलासम्मका लागि मैनी सबैको हृदयमा कामदेवलाई जीवित गराइदिन्छु, किनकि मेरै कारणले कामदेव भस्म हुन पुगेका हुन्। अब भस्म भएका कामदेव पुनः त आउँदैनन्। तर कामदेवको सृष्टि यदि सबै जीवात्मा भित्र भएन भनेदेखि सृष्टि अगाडि बढ्न सक्दैन, सृष्टि अवरुद्ध हुन पुग्छ। त्यसैले त्यति बेलासम्मका लागि यो सारा कार्यभार, कामदेवले जे कार्य गर्नुपर्ने थियो त्यो भार चाहिँ मैनी जिम्मा लिन्छु र सबैका हृदयमा कामदेव सञ्चारित गराउनेछु। ऊ मेरो गण भएर विहार गर्नेछ। यति भनेपछि शिवजी त्यही अन्तर्ध्यान हुन पुगे। देवताहरू पनि गन्तव्यतर्फ प्रस्थान गरे। रति पनि शम्बर नगरतिर लागिन् र समयको प्रतीक्षा गर्न थालिन्। यस्तो अद्वितीय अद्भुत यो चरित्र कामदेवको भस्म आदिको प्रसङ्ग यहाँ वर्णन गरियो। अब अगाडिका क्रममा अगाडिका क्रममा वर्णनमा त्यही कामदेवलाई भस्म गरेको जुन क्रोधाग्नि थियो त्यो क्रोधाग्निले चाहिँ
सर्वत्र विकराल स्थिति सिर्जना गरो। ब्रह्माजीले तो क्रोधाग्निलाई स्तम्भित गरे। स्तम्भित गरेर त्यसलाई बडवा अर्थात् अश्वको स्वरूपमा परिणत गरे र समुद्रलाई बुझाए आदि इत्यादिको प्रसङ्गको यहाँ वर्णन छ। बडा अद्वितीय अद्भुत प्रसङ्गको वर्णन छ। यो 20औं र 21औं अध्यायमा आउनुहोस् अब यसको पनि हामी चिन्तन मनन गरौँ। ब्रह्माजी या नारदजीलाई श्रवण गराइराख्नु भएको छ। यदा भस्म चकारासु तृतीया नयनानल शम्भु कामं प्रज्ज्वाल सर्वतो विफलस्तदा। तृतीया नयनानलः अर्थात् तृतीय ज्योतिर्मय अग्नि स्वरूप नेत्रबाट जब कामदेव भस्म हुन पुग्यो, शिवजीको क्रोधाग्नि त्यति बेलै सबैतिर फैलियो। त्यसलाई मात्रै भस्म गरेर शान्त भएन क्रोधाग्नि। तृतीय नेत्रको जुन क्रोधको अग्नि थियो त्यो त्यही मात्रै सीमित भएन, त्यस पछाडि त सबैतिर फैलियो। त्यसैले त सबै त्यति बेलाका जड चेतन जति पनि थिए सबै स्तब्ध हुन पुगेका थिए। अनि त्यति मात्रै होइन, दिशा विदिशा पर्वत कन्दरा आकाश धरती हुँदै लोक लोकान्तरसम्म तो क्रोधाग्नि यसरी पो पुग्यो। अनि चर अचर सबै भयभीत हुन पुगे। देवताहरू त्राही त्राही भन्दै ब्रह्माजीको शरणमा गए र शान्त गराउनलाई अनुरोध गरे। त्यसपछि ब्रह्माजीले शिवलाई नै स्मरण गरेर ध्यान गरेर तो क्रोधाग्निलाई पहिले स्तम्भित गरे। स्तम्भित भनेको रोके, स्थिर गराए। अनि फेरि त्यसलाई बडवा घोडाको रूपमा परिणत गरेर त्यसलाई ल्याए। त्यसलाई लिएर समुद्रको छेउमा पुगे। तम बडवाः तनोमहं समादाय शिवेक्षया सागरं समगां लोकहिताय जगतां पति। शिवजीकै इच्छाले तो घोडालाई मैले लिएर समुद्रको छेउमा पुगे। यता क्रोधाग्नि घोडाको रूपमा परिणत हुना साथ सर्वत्र शान्ति स्थापना भयो। जो जहाँ विदिशा विदिशा पर्वत कन्दरा सबैतिर फैलिएको थियो नि त सबै फेरि पूर्ववत शान्त रूपमा स्थापित हुन पुग्यो। अनि उता समुद्रले घोडा सहित ब्रह्माजीलाई देखेर विनम्र भएर स्वागत सम्मान र प्रार्थना गर्यो। यहाँ हजुरको आगमन कसरी हुन पुग्यो, किन हुन पुग्यो आदि इत्यादि गरेर स्वागत गरो, सम्मान गरो, प्रार्थना गरो। ब्रह्माजीले समुद्रको स्वागत स्वीकार गरे। त्यसपछि त क्रोधाग्निलाई आफ्नै साथमा राख्न उनले आज्ञा दिए। हे समुद्र, अब यो बडवा क्रोधाग्नि छ, यो तिम्रो साथमा राख, तिमीसँगै राख। यसलाई तिमीले नि अब अगाडिका दिनहरूमा रक्षा यिनको गर्नुपर्नेछ। समुद्रले त्यस कुरोलाई सहस्र स्वीकार्यो। अनि त्यसै बेलादेखि नै समुद्रमा शिवजीको क्रोध स्वरूप ज्वार भाटा बडवानल देखिन थालेको हो। समुद्र हुन्छ नि कसरी आफ्ना उछाल गरेर तो छालहरू कति माथि माथिसम्म पुग्छ, तो बडवानल, त्यसलाई बडवानल भनिन्छ। वास्तविक अर्थ शब्द त्यसको बडवानल हो। हाम्रो भाषामा हामीले बुझ्ने भाषामा ज्वार भाटा भनिन्छ। समुद्रका जुन लहर छन्, छाल छन्, ती छालहरू लहरहरू ज्वार भाटाहरू त्यही बडवानलकै स्वरूप हो। र तीदेखि समुद्रमा यसरी ज्वार भाटा आउने, बडवानल हुने पद्धति छ, जो आज पनि समुद्रका छेउमा जाँदा हामीले अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। यस्तो किसिमको स्वरूप त्यहीदेखि स्थापित हुन पुग्यो। यो भगवान शिवजीको तृतीय नेत्रको ज्वाला थियो, जुन कामदेवलाई भस्म गरेपछि पनि शान्त हुन सकेन। ब्रह्माजीले ल्याएर यसरी समुद्रलाई बुझाइदिनु भएको हो। अगाडि अब नारदजीले प्रश्न गर्नुहुन्छ, तो कामदेव भस्म भएपछि पार्वती अब त्यस पछाडि के गरिन्, पार्वतीले के गर्न थालिन्? बडा कुतूहल पो सिर्जना भयो त।
अब अगाडिका प्रसङ्गहरू के भए, के कस्ता घटनाहरू घटे। किम चकार ततो देवी पार्वती कुदरात्मजा। यसरी प्रश्न गरिसकेपछि अब ब्रह्माजी फेरि उत्तर दिन थाल्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, शिव विरहले प्रताडित पार्वती त्यति बेला घर आइन्। तर माता पिता भ्राता सखीजन सुहृदजन सबैले लाखौं सम्झाउँदा पनि पार्वतीको दशा व्यथित नै रह्यो। उनी सुत्दा जाग्दा खाँदा पिउँदा नुहाउँदा घुम्दाखेरि हिँड्दा डुल्दा कुनै पनि बेलामा सुखको अनुभव गर्न सकिनन्। आफ्नो जन्मलाई धिक्कार्दै बारम्बार शिव शिव मात्रै जपिरहन्थिन्। धिक् स्वरूपम मदीयम च तथा जन्म च कर्म च सुखम न लेभे किंचिद वा ब्रवीत् शिव शिवेति च। मेरो जन्म नै धिक्कार भयो, म किन जन्मिएकी हुँ आदि गरेर आफ्नो जीवनप्रति नै धिक्कार मान्दै शिव शिव उच्चारण गरिरहन्थिन्। पार्वतीको स्वरूप नै परिवर्तन भयो। किन नहोस्, जब एक प्रेमीको वियोग हुन्छ अर्को प्रेमीलाई कस्तो प्रताडित अवस्थामा गुज्रिन्छ, तो एक प्रेमीले अर्को प्रेमीकै मात्रै मर्म जान्दछ, अनुभव गर्न सक्छ। यहाँ शिव प्राप्तिका लागि नै पार्वती लागि परेकी थिइन्। आज त्यो अवस्थाबाट वञ्चित हुन पुगिन्। अनि त उनीसँग केही नि उपाय नै भएन। आफ्नो जन्मप्रति नै उनले धिक्कार मानिन्, आफ्नो कर्मप्रति नै उनले धिक्कार मानिन्। यही त हुन्छ एक प्रेमी अर्को प्रेमी, जो समर्पित प्रेमी प्रेममा जो बाँधिएका हुन्छन्। यदि एकलाई कुनै कारणवश अलग हुनु पर्यो, चाहे पारिवारिक हो, चाहे सामाजिक हो, चाहे कुनै पनि कारणले होस्, अलग हुनु पर्यो भनेदेखि कस्तो व्यथित अवस्थाबाट गुज्रिन्छन्। त्यही स्थिति यहाँ पार्वतीलाई पनि भयो। अनि यस्तो स्थिति भइसकेपछि एक दिन इन्द्रको प्रेरणाले ब्रह्माजी भनिराख्नु भएको छ नि नारदजीलाई यो कथा त। इन्द्रको प्रेरणाले तिमी नारद नै त्यहाँ पुग्यौ, अर्थात् हिमालय कहाँ पुग्यौ, पार्वतीलाई सम्झाउनका लागि पुग्यौ। अनि पुगेर तिमीले जुन त्यहाँ उपदेश दियौ त्यो वर्णन म गर्दैछु, तिमीलाई नै सुनाउँदैछु भन्दै अब ब्रह्माजी भनिराख्नु भएको छ अगाडि। तिमी वहाँ गयौ र हिमालय मेनालाई शिव आराधनाको शिक्षा तिमीले प्रदान गर्यौ। पार्वतीलाई शिवजीको तपस्या गर्न प्रेरित गर्यौ। तपले नि असाध्य वस्तु पनि प्राप्त हुन्छ। यस्तो तप गर कि शिव स्वयं हठपूर्वक तिम्रो वशमा आउन सकुन् र तिमीलाई सहधर्मिणी का रूपमा स्वीकार गर्न सकुन्। त्यस्तो किसिमको तपस्या गर, अनि मात्रै तिम्रो यो विरह जन्य जुन व्यथा छ त्यो व्यथाबाट तिमी सदा सदाका लागि मुक्ति तिमीले पाउनेछौ, अर्थात् शिवलाई तिमीले प्राप्ति गर्नेछौ। जब पार्वतीलाई यसरी नारदजीले बताए, पार्वती अत्यन्त हर्षित भइन् र नारदजीलाई नि भन्न थालिन्, हे नारद, मलाई तपस्यार्थ शिव मन्त्र दीक्षा दिनुहोस्। रुद्रस्य आराधनार्थाय मन्त्रं देहि मुनेहि मे, न सिद्ध्यन्ति क्रिया क्वापि सर्वेषां सद्गुरु बिना। सद्गुरु बिना कुनै पनि कार्यहरू सफल हुँदैनन्। गुरु बिना को ज्ञान अपूर्ण मानिन्छ। गुरुले दीक्षा दिइसकेपछि तो मन्त्र चाहिँ सर्वशक्तिमान हुन्छ र त्यस मन्त्रको आराधना गर्नाले अवश्य नै कार्य पूर्ण हुनेछ। र तपाईं नि मेरो गुरु बनेर अब शिव आराधना गर्ने, मलाई शिव मन्त्रको दीक्षा प्रदान गर्नुहोस्।
यसरी पार्वतीले अब यहाँ प्रार्थना गरिन्। हेर्नुहोस् है, नारदजीको कसका गुरु हुन पुगे। माँ जगदम्बिका पार्वतीका पनि यहाँ गुरु। हामीले दक्ष प्रजापतिका प्रसङ्गहरू पनि श्रवण गऱ्यौँ। दक्ष प्रजापतिका छोराहरू 10,000 छोराहरूलाई पनि उनले नि दीक्षा दिएका थिए। फेरि अर्कोचोटिमा 1,000 पुत्र उत्पन्न गरे, उनलाई पनि उनले नि दीक्षा दिए। व्यासजी खिन्न अवस्थामा पुगेका थिए जब सबै पुराणहरू रचना गरेर शान्तिको सास लिनुपर्नेमा शान्तिको सास लिन पाइरहेका थिएनन्, दुखित अवस्थामा थिए। त्यति बेला गएर नारदजीले नि दीक्षा दिए व्यासजीलाई। व्यासजीलाई पनि कण्ठी बाँध्न नारदजी नि पुगे। अनि मात्र भागवत प्रकट भयो, जुन व्यासजीको अन्तिम ग्रन्थ हो, जुन ग्रन्थ चाहिँ समस्त वेदान्तको सारका रूपमा सम्पूर्ण जगत समस्त विद्वानले स्वीकार गरेको ग्रन्थ आज जन जनका घर घरमा प्रतिष्ठित हुन पुगेको छ। वाल्मीकिजी पनि खिन्न अवस्थामा थिए, महामूर्ख थिए पहिले जन्म, मतलब पहिले स्वरूपमा। जब वाल्मीकिलाई पनि कण्ठी बाँधेर रामायण लेख्न प्रेरित गराउने को? नारदजी। व्यासजीलाई भागवत प्रकट गराउने को? नारदजी। कण्ठी बाँधेर पार्वतीलाई शिवजी प्राप्त गराउने को? नारदजी। त्यसैले नारदजीको स्वरूप देवर्षिको रूपमा छ। अरूहरूलाई ऋषि भनिन्छ, नारदजीलाई देवर्षि नारद भनिन्छ। देवताहरूलाई पनि उपदेश दिने, देवताहरूलाई पनि कण्ठी बाँध्ने, देवताहरूलाई पनि भगवत मार्गमा डगमगाइरहेका अवस्थामा स्थिर गराउने को? नारदजी। आज या नारदजी गुरु बन्नु हो। हेर्नुहोस् है, गुरुको कति महिमा छ। त्यसैले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर। गुरु भनेका त ब्रह्मा विष्णु महेश्वर तिनै स्वरूप हुन्। आज गुरु प्रति कतिको सम्मान समाजले गरिरहेको छ, हामी सबैले अनुभव गरेकै विषय हो। गुरुको ज्ञान बिना भवसागर रूपी संसारबाट पार लाग्न सकिँदैन। शास्त्रहरूको उचित ज्ञान आर्जन गर्न सकिँदैन। पुस्तकमा पढेर, पुस्तकहरू पढेर व्यक्ति विद्वान त बन्दछ तर ज्ञानी बन्न सक्दैन। विद्वान बनेका व्यक्तिहरूबाट समाज कसरी अगाडि बढिरहेको छ हामी सबै यथार्थै छौँ र समाजलाई दिगो स्थायित्व र समाजका विसङ्गति र विकृतिहरूलाई परास्त गर्दै हरेक व्यक्ति ज्ञानी तब त्यति बेला बन्न सक्छ जब गुरुको आश्रय लिन्छ। गुरुको आश्रय लिएका व्यक्तिहरू भनेका ज्ञानी हुन्छन्। ज्ञानी भनेका इह र परलोक मात्र नभएर संसारमा कसरी चल्नुपर्छ, आफ्नो ज्ञानलाई कहाँ कसरी सदुपयोग गर्नुपर्छ र ज्ञानबाट व्यक्तिले समाजलाई के कति साथ र सहयोग दिन्छ, कसलाई कस्तो किसिमको आदर सम्मान दिनुपर्ने हो, कहाँ कस्तो व्यक्तिलाई आफूले माथि उठाउनलाई साथ दिनुपर्ने हो, आदि इत्यादि सबै ज्ञानका सबै श्रृङ्खलाहरू चाहिँ गुरु ज्ञानबाट प्राप्त गरेका व्यक्तिहरूले मात्रै सही ढङ्गले निर्वाह गर्न सक्छन्। पुस्तकमा पढेका विद्वानहरूले त के कस्तो किसिमले त्यसलाई निर्वाह गरिरहेका छन्, गर्दै आइरहेका छन्, हामी सबै विदित छौँ। भन्नुको अर्थ ज्ञानी व्यक्ति निस्वार्थी हुन्छ, विद्वान व्यक्ति स्वार्थी हुन्छ। स्वार्थयुक्त कार्य गरेका सबै अपूर्ण मानिन्छन्, निस्वार्थ भावले गरिएका कार्यहरू सबै पूर्ण मानिन्छन्। फरक यति नै हो। आज समाज जे जस्तो ढङ्गले अगाडि बढ्नुपर्ने हो,
ठुल्ठुला डिग्री लिएका मान्छेहरू माथि पोस्टमा रहँदै पनि समाज कसरी विसङ्गति र विकृति प्रति दिन प्रतिदिन गइरहेको छ। उनीहरू विद्वान हुँदाहुँदै पनि उनीहरूले गरेका कार्यहरू स्वार्थले प्रेरित भएका कार्य भएर नै यस्तो किसिमको विचित्र स्वरूप समाजमा देखिएको हो। त्यसैले हरेक व्यक्ति ज्ञानी बन्नुपर्छ। ज्ञानी बन्नका लागि गुरुको सान्निध्यमा रहेर आफ्ना साधु सन्त सज्जन व्यक्तिहरूले दिएका मार्ग निर्देशित गरेका त्यस्ता कुराहरूलाई चिन्तन मनन गर्दै अगाडि बढाउने त्यस्तो किसिमको ज्ञान आफूभित्र सिर्जना गराउनका लागि आफ्ना बालबच्चाहरूलाई प्रेरित गराउनुपर्छ। ज्ञानी व्यक्ति डगमगाउन हुँदैन। ज्ञानी व्यक्ति सर्वत्र एक स्थिर रूपले अगाडि बढ्न सक्छ। ज्ञानी व्यक्ति हरेक परिस्थितिको सामना गर्ने शक्ति र सामर्थ्य उसभित्र निहित हुन्छ। आज यहाँ नारदजी गुरु बनेर जानुभयो। यता जिज्ञासु शिष्य प्राप्त भएपछि नारदजी पनि अत्यन्त हर्षित हुनुभयो। तुरुन्तै पञ्चाक्षर मन्त्रको उहाँले दीक्षा प्रदान गर्नुभयो। ओम नमः शिवाय, नमः शिवाय, यही पञ्चाक्षर मन्त्र हो र यसको विधि पनि सविस्तार नारदजीले बताइदिनु भयो। और यो मन्त्रको प्रभाव वास्तवमा अतुलनीय छ। यही मन्त्रको जाप गरेर कति ठुल्ठुला विद्वान विदुषीहरूले आफ्नो कार्य साधना गर्न, आफ्नो कार्य प्रति सक्षम र दक्षता हासिल गर्न पुगे। कस्ता कस्ता विकट परिस्थितिहरूलाई सामना गर्न सके यही मन्त्रकै कारण, जसको वर्णन हामीले विद्वेश्वर संहितामा विस्तृत रूपले वर्णन गरेका छौं। ओम नै प्रणवको सूक्ष्म स्वरूप हो, नमः शिवाय प्रणवको व्यापक स्वरूप हो। ओम भित्र रहेका 5 अक्षरहरू नै नमः शिवायसँग सम्बन्धित छन् आदि इत्यादिका हामीले विस्तृत रूपले त्यहाँ वर्णन गरेका छौं। जसले नियमित रूपले शिव पुराण सुन्दै आइराख्नु भएको छ। नमः शिवाय यो मन्त्रमा कति तागत छ, कति यो शक्तिशाली छ भन्ने कुरो स्वतः हामी सबैले अनुभव गरिसकेका छौं। त्यसैले यहाँ नारदजी अगाडि भन्नुहुन्छ पार्वतीलाई, यस घडीमा वियोगी होइन, दृढ भएर, कातर होइन, संयम भएर तिमीले यही मन्त्रको आश्रय लिएर जप गर्नु, तप गर्नु, अनि मात्र सबै कामना पूर्ण हुनेछन्। तपस्यैव फलम सर्वे प्राप्यते नान्यथा क्वचित्। तपस्याबाटै तिमीले सबै फलहरू प्राप्त गर्नेछौ, नत्र भने त तिमीले प्राप्त गर्न सक्ने छैनौ भनेर यसरी उपदेश दिनुभयो। त्यसपछाडि मा जगदम्बिका पार्वतीले अब शिवजीलाई प्राप्त गर्नका लागि तपस्या प्रारम्भ गर्न पुगिन्। त्यही नि दृढ संकल्पित हुन पुगिन्, जसको वर्णन अघिल्लो अध्यायमा गरिन्छ। ब्रह्माजी भन्नुहुन्छ तपः साध्यम हरम मेने तपोर्थम मनाददे। मा जगदम्बिका पार्वतीले तपस्यार्थ मन अब संकल्पित गरिन्, मनमा दृढ संकल्प उनले गरिन्। आफ्ना सखी जया विजयालाई माता पिताको अनुमति लिन पठाइन्। पिताले त स्वीकृति दिए, तर स्नेहको कारणले माताले बाहिर गएर तपस्या गर्न मना गरिन्। तपस्या का लागि वनमा गएर तपस्या गर्नु उचित छैन। ऊ भनेको बाहिर, मा भनेको नजाऊ। तिमी तपस्या गर्न अब घरदेखि बाहिर नजाऊ, घरभित्रै बसेर तपस्या गर। जे जति पूजा पाठ गर्नु छ, ध्यान गर्नु छ, घरभित्रै बसेर गर, बाहिर नजाऊ। त्यही बाहिर नजाऊ भनेकैले
पार्वतीको एउटा नाम उमा रहन पुग्यो। उ भनेको बाहिर, न मा भनेको नजाऊ। आज यहाँ आमाले मेनकाले पार्वतीको नाम उमा भनेर राखिन्। यीदेखि उमा प्रचलित भयो। उमा भनेको बाहिर नजाऊ, घरभित्रै बसेर तपस्या गर। त्यो भन्दाखेरि उनको नाम नि एउटा उमा रहन पुग्यो। मेनाले भनिन्, हे पुत्री, तपस्या नै गर्न चाहन्छौ भने घरमै गर। सबै देव, तीर्थ, हिमालय सबैका सबै घरमा नै छन्। हिमालयभित्र के छैनन्, सबै चित्त छन्। कुत्र यासि तपः कर्तुं देवा सन्ति गृहे मम। तीर्थानि च समस्तानि क्षेत्राणि विविधानि च। हिमालयभित्र के छैन, सबै तप गर्नका लागि जे जस्तो चिजहरू चाहिन्छन् सबै यहीँभित्रै छन्। त्यसैले यहाँदेखि बाहिर जानु जरुरत छैन। तिम्रो शरीर पनि कोमल छ, सानी छौ। तपस्याका लागि परिपक्व तिम्रो शरीर भएको छैन। घरदेखि बाहिर गयो भनेदेखि त ती सबै खालका परिस्थितिहरूलाई तिम्रो शरीरले सहन गर्नुपर्ने हुन्छ। त्यो सहन गर्ने शक्ति तिम्रो शरीरको अहिले बनावट छैन। तिमी अहिले कोमल अवस्थामै छौ। साना साना बालबालिकाहरू, साना साना केटाकेटीहरूको शरीर त्यति हृष्टपुष्ट हुँदाहुँदै पनि त्यति मजबुत हुन पुगेको हुँदैन। जबसम्म यौवन अवस्था आउँदैन तबसम्म शरीरको त वृद्धि भइरहेको हुन्छ। शरीरका अङ्ग प्रत्यङ्गहरू वृद्धि भइरहेका हुन्छन्। यहाँ पार्वतीको पनि त्यही स्वरूप थियो। शरीरम कोमलम वत्से तपस्तु कठिनम महत। एतस्मात् त्वया कार्यम तपोत्र नः बहिर्व्रज। तिम्रो शरीर कोमल छ, तपस्या अत्यन्त कठिन हुन्छ। त्यसैले पनि तपोत्रम न बहिर्व्रज, यहीँ घरभित्रै बसेर तपस्या गर, बाहिर नजाऊ। त्यसै पनि कुनै इच्छा पूर्तिको लागि आजसम्म कुनै पनि स्त्रीले वनमा गएर तपस्या गरेको मैले सुनेको छुइनँ। मेनाले भन्दैछिन् है, कुनै पनि स्त्री घर बाहिर गएर अमुक उद्देश्य पूर्तिका लागि वनमा गएर तपस्या गरेको मैले आजसम्म सुनेकी छुइनँ। त्यसैले घरमा, घर नै तिमीले तपस्थली बनाएर घरमै गर। यही प्रसङ्गलाई कालिदासले आफ्नो कुमार सम्भवमा अत्यन्त रोचक ढङ्गले उहाँले प्रस्तुत गरेको छ। विद्वानहरूको मानसपटलमा त कुमार सम्भव सबैले पढेकै विषय हो। उहाँ कालिदासले भन्नुहुन्छ कुमार सम्भवभित्र, मनीषिता सन्ति गृहेषु देवता क्वचः तवस्ते क्वच तावकं वपु। पदं सहित भ्रमरस्य हेलनं शिरीषपुष्पं न पुनः पततृण। भनेर अत्यन्त सुन्दर ढङ्गले उहाँ प्रस्तुत गर्नुभएको छ। एउटा भ्रमरले शिरीषपुष्पम न पुनः पततृण, भ्रमरको चरण पादुका शिरीषको फूल अत्यन्त कम कोमल मानिन्छ। त्यसलाई त सहन गर्न सक्दैन भने तिम्रो त यस्तो कोमल शरीर छ। सम्पूर्ण देवी देवताहरूको वासनी हिमालय हो। मनीषिता सन्ति गृहेषु देवता, जुन तिमीले मनमा सोचेकी छौ ती सबै देवी देवताहरू सबै आफ्नै हाम्रै घरभित्रै छन्। र तिम्रो शरीर कहाँ, तिम्रो तपस्या त्यति कठिन हुन्छ, गएर गर्नु उचित हुँदैन। यही माथिको जुन प्रसङ्ग थियो त्यो प्रसङ्गको भावलाई नै कालिदासले यसरी व्यक्त गरेका हुन्। अत्यन्त सुन्दर व्याख्या गरिएको छ कुमार सम्भव। एकचोटि पढ्ने लायककै ग्रन्थ छ। समय मिल्यो भने अवश्य हेर्नुहोला। हाम्रा पूर्वीय दर्शनका, पूर्वीय साहित्य जे जस्ता ग्रन्थहरू निर्माण भए, कालिदासले जति रचना गर्नुभयो, मतलब माघले रचना गर्नुभयो, दण्डीले रचना गर्नुभयो, अन्य पनि भर्तृहरुले रचना गर्नुभयो। उहाँहरूले रचना गरेका ती पुस्तकहरू
पढ्दाखेरि सारा ब्रह्माण्ड नै हल्लिन पुग्छ। आफ्नो भित्रको जुन ब्रह्माण्ड छ नि, शरीर रूपी ब्रह्माण्ड, दिमाग यति चौडा भएर जान्छ, यति ज्ञान त्यसमा प्राप्त हुन्छ। यी मध्येका कुनै पनि ग्रन्थहरू जब जब समय मिल्छ, शाकुन्तल महाकाव्य कालिदासले कस्तो अद्भुत ढङ्गले व्याख्या गरिया छ, त्यो सबै अद्भुत। भगवानले नि त्यस्तो किसिमको स्वरूप प्रदान गर्नुभयो। त्यस्ता विद्वान दिग्गजहरू र मात्रै यस धराधाममा आउने गर्छन्, जसले अमूल्य रचना दिएर आज विश्व साहित्यमा नामाङ्कित गर्न पुगेका छन्। कालिदासका प्राय सबै कृतिहरू विश्व साहित्यमा सूचक छन्। यस्ता अद्भुत ग्रन्थहरूको समय मिल्दाखेरि चिन्तन मनन गर्नु हामी आफ्नै जीवनका लागि कल्याणदायक हुन्छ। अनि माताद्वारा विरोध गरेपछि पार्वती त्यस पछाडि उनको धैर्य टुट्दै गयो, झन्झन खिन्न भइन्। आमा बुवाबाट आज्ञा नपाइसकेपछि अब अगाडि बढ्न पनि उनलाई हिम्मत आएन। बुवाले त त्यसै पनि आज्ञा दिनुभएको थियो, तर आमाले दिनु भएन। यो देखेर मेनाले अन्तिममा गएर दुखित पार्वतीको दिनदिनै त्यसरी पार्वती दुखित हुँदै गएको देखिसकेपछि अन्तिममा तपस्या गर्न जानका लागि उनले अनुमति प्रदान गरिन्। अनि माताद्वारा आज्ञा प्राप्त भइसकेपछि पार्वतीले पनि आफ्नो वस्त्र त्यागिन् र कटी प्रदेशमा मुञ्जकी मेखला बाँधिन्, बल्कल धारण गरिन्, मृगचर्म, कमण्डलु, रुद्राक्ष, जटाजुटले सुशोभित भइन् र सखीहरूलाई साथमा लिएर गङ्गा अवतरण गङ्गोत्री, जहाँ शिवजीले कामदेवलाई भस्म गर्नुभएको थियो, त्यही क्षेत्रमै तपस्या गर्न पुगिन्। यसै क्षेत्रमा शिवजीले कामदेवलाई भस्म गरेका थिए। गौरीद्वारा तपस्या गरेकोले त्यो शिखरको नाम नि गौरी शिखर रहन पुग्यो। गङ्गा अवतरण क्षेत्रमा, गङ्गोत्री क्षेत्रमा। हुन त यो गौरी शिखर आजको भौगोलिक अवस्थामा नेपालमा पनि अवस्थित छ। अब यी सबै इतिहासका विषयहरूलाई केलाउनु पर्ने, कुन चिज कहाँ सही ढङ्गमा भएको थियो भन्ने कुरालाई इतिहासविदहरूले, पुरातत्वविदहरूले सही निर्णय गर्नु, हाम्रा ग्रन्थहरूमा लेखिएका आधारमा र पुरातात्विक ढङ्गले त्यसलाई सही ढङ्गले ल्याउनु उचित हुन्छ जस्तो लाग्छ। जे होस्, यहाँ यो शिव पुराणमा भनिए अनुसार गङ्गा अवतरण क्षेत्र मतलब गङ्गाको अवतरण भएको गङ्गोत्री हो, जुन तीर्थ प्रसिद्ध तीर्थका रूपमा सबै श्रद्धालुहरूले देखेकै कुरो, जो जानु भइरहेछ सबैले देख्नुभएकै हो। र गौरी शिखर या नाम रह्यो त्यही क्षेत्रलाई पनि भनिएको छ। तब यी कुराहरू पुरातत्वविदहरूले, इतिहासविदहरूले निर्णय गर्ने कुराहरू हुन्। तर जे होस्, त्यो शिखरको नाम यहाँ गौरी शिखर रह्यो, यसरी यहाँ वर्णन गरिएको छ। कामदेवलाई दग्ध गरेपछि शिवजीले यो स्थानलाई त्यागिदिएका थिए र वही भव्य वेदी निर्माण गरेर अनि वृक्षहरूलाई त्यहाँ जे जस्ता थिए वृक्षहरू, ती वृक्षहरूलाई साक्षी राखेर मुनिहरू भन्दा पनि कठोर तप अब यहाँ पार्वतीले अगाडि सुरु गरिन्। अब पार्वती माताको कस्तो किसिमको तपस्या रह्यो, त्यो तपस्याको फल के कसरी घटना घटे, तपस्या गर्दै जाँदा उनले के कस्ता कठिन परिस्थितिहरूलाई परिस्थितिहरूको सामना गर्नु पर्यो, आदि इत्यादि कुराहरूका प्रसङ्गहरू हामी भोलिको चिन्तनमा गर्नेछौँ। आज केवल पार्वती यस गङ्गावतरण क्षेत्रमा गएर तपस्याका लागि वेदी बनाएर वृक्षहरूलाई साक्षी राखेर तपस्या प्रारम्भ गरेको मात्र सम्मको चिन्तन
गऱ्यौँ र भोलिका दिनमा अब तपस्या के कसरी गइन्, कति वर्षसम्म उनले तपस्या गरिन्, के गर्दै तपस्या गरिन्, अनेक ऋतुहरूमा कसरी उनले तपस्या गर्दै गइन्, त्यस तपस्याबाट के कस्ता किसिमका फलहरू आउँदै गए, के कस्ता किसिमका समस्याहरू सिर्जना हुँदै गए, को परीक्षा गर्न आए, परीक्षामा के कसरी उत्तीर्ण हुँदै गइन् आदि इत्यादिका प्रसङ्गहरू भोलिका प्रसङ्गमा हामी चिन्तन मनन गर्नेछौँ। राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा यो समर्पित यो शिव महापुराणको अमरगाथा हजुरहरू समक्ष पुर्याउँदै जाने क्रममा अत्यन्त आनन्द अनुभव गरिरहेको छु र राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्, यही भावपुष्प समर्पित गर्दै आजको प्रसङ्गलाई यहाँ म विराम लिने आज्ञा माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।